आजको सुस्तानी व्रत कथा प्रारम्भ हुन गइरहेको छ। हजुरहरूले पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम सरस्वत्यै नमः। ओम श्री सुस्तानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितचुलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाच्यालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री सुस्तानी परमेश्वरै नमः। अतः पंचमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान देहे। सबैलाई जुवाईलाई आनन्दले रहेको र विष्णुका छलले सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कैलाश गएको बेला नाटकीय अभिनय देखाएको सतीले महादेवको सक्कली स्वरूप दिव्य कैलाश भवनदेखि प्रसन्न भएको कुरा कहिसके। अब तिमीलाई के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्। त्रिपुर भनेको के हो, के हुन्? श्री महादेवले ती सबैलाई कसरी भस्म गर्नुभयो सो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार भन्दछन्, हे शनिबार अघि जब वराहरूपी भगवानले विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी हुँदै गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दैत्यको राजा मय त्यस वखत चिन्तित भयो। अनि चिन्तिएर मनोरथ पुग्ने होइन, मनोरथ पुरा गर्न त परिश्रमको गर्नुपर्दछ भन्ने सोची अरू दुई दैत्य तारक्रम बिन्दुनमाली नाउँ गरेको आफ्ना साथीलाई समेत साथ लिए त्यो मयले ठुलो अगुरको तपस्या गर्न लाग्यो। ती 3 जना दैत्य माघ पुषको जाडोमा हिमालयमा गई बस्दथे। जेठ वैशाखमा घाममा मरुभूमिमा गई पञ्चाङ्गी तापी तपस्या गर्दथे। वर्षा कालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हड्डी मात्र बाँकी रह्यो। फेरि ठुला सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई तीनवटाको अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूमा का तपस्यादेखि म बहुत खुसी भए। अब तिमीहरूको मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। केवल घुँडाले मात्र भूमि स्पर्श गरे। हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुरले यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो म सुन्दर 3वटा पुर बनाउनेछु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौ उस्तै वर प्रदान गर्नुहोस्। यस्तो तरले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ हो, त्यस्तो अवध्यत्व वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछन् कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युको हकलाई मैले बनाएका 3वटा
जब पुनः 10,000 वर्ष पुग्ला, एक आधा निमेषभर मात्र एक सरल ऊर्ध्व रेखामा तलमाथि भएर रहनेछन्। त्यस आधा निमेषभित्रको जो एक बाणले ती तीन पुरालाई नाश गरोस्, त्यही वीर मात्र हामीहरूलाई मार्नमा समर्थ होस्। त्यस्तो तरहको त्यस समय नाम दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यसमय नाम दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पमा तीन पुरको रचना गरेको थियो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतको श्रृंग जस्तो देखिन लागे। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका ठाउँ-ठाउँमा आँखी झ्यालहरू बनेका घर अट्टालीहरू पनि अति उच्चा, आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापेका, ठाउँ-ठाउँ सुवर्णले मडेकामा सुन्दर पुरद्वारहरूले पनि तयार गराएका, मोती प्रबल मणिहरूले ठाउँ-ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश चौतर्फ फैलिएको, विचित्र विचित्र हीरा मोतीहरू जडेको, वायुको वेग लाग्नाले फराएको पताकाहरूले शोभित भएका घरका पङ्क्तिहरू रत्न समूहको जडाउ भई शोभायमान भएका, मार्गहरू सिंगारिए अति राम्रा तयार गराइएका घरहरू, विमान रूप पुरहरू र लाखौं अमूल्य रत्नहरूले शोभायमान हजारौं बगैँचा बनाए। बिरुवाहरूमा पनि राम्रा राम्रा छ, ऋतुका फल लाएका र फूल फुलेको उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलहरूको फूल फुली शोभायमान भएका तयार गरायो। यस्तो तरहले ती त्रिपुराका दैत्यहरूका घर शोभायमान भएका तयार भए। फेरि नाना किसिमका मैरादी सुन्दर उत्तम छिगणले संयुक्त भएका र पुरुषहरूको नङ लाग्नाले जसको पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेको, सुनको कलश समान कुच भएका, बारुणी मदिराले लाल नयन भएका, लज्जाले ईषद हास्य गर्न जसको नेत्र लोलिएका छन्, यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो सुन्दर सहर अति मनोहर देखिन लाग्यो। ती त्रिपुरामा यो लौहको जुन पुरमयले बनाएको छ, त्यो तारक्य दैत्यलाई मैले दियो। जस्तै दैत्यालयं तत्सुवे तथैव प्रवेत्तकेकी विहर्गै महद्भि तत्पुण्यखाभिन्नपयोधराभि राकीर्ण रक्तान्त विलोचनाभि सव्रेणमेषञ्चपलेक्षणाभि योषितभिराकीर्णमतिवरेजे लौहं पुरं चातमयश्चकार तत्तारकाख्याय ददो मयस्य। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युन्माले दैत्यलाई दियो, जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मैले आफूलाई भनी लियो। तिनै पुर दैत्यपतिहरूको मन्त्रीवर्गहरू र सेना प्रजाहरूले शोभायमान भए। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण शत्रुहरूको सेनालाई जितिकन ब्रह्मा स्वर्ग मृत्युवर्गको सहित भई स्त्रीहरूलाई साथ लिई सुख पूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तब तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे। अति शीघ्र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिति लियो भन्ने मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनकै बगैँचाको वृक्षहरू बिरुवाहरू खेल्न लगाए ल्याए। यस्तो तरले देवताहरूलाई दुःख दिदामा बहुत काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीको सामु गए। त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैन। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवको शरणमा जाउँ। उनी महादेव हाम्रा गति छन्। उनी महादेव हामीहरूको शत्रु ती दैत्यहरूलाई नाश गर्दछन्। यस्तो तरको ब्रह्माजीको आज्ञा सुनि होस् भनी ब्रह्मा सूर्य इन्द्र वायु अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग बडो भक्तिभावले स्तुति गरे। महादेवले देवताको स्तुतिदेखि प्रसन्न भई उनको मनको इच्छा जानी आज्ञा गर्नुभयो। हे देवता हो, जो वर माग्छौ मागमा सम्पूर्ण कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन भन्ने महादेवले यस्तो आज्ञा भएपछि सम्पूर्ण देवतागणहरू बिन्ती गर्दछन् कि प्रभु ब्रह्माजीको वरदानले उन्मत्त भएका मय आदि गरी एक दैत्यहरूले आफ्नो उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण पवनहरूको उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। सब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्ने ब्रह्मा पनि
समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्तो प्रकारले स्तुति गरिएका महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो हो कि हे देवतागण हो, तपाईहरूले एक अंश धारणा गरेर रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भए पछि देवताहरू फेरि बिन्ती गर्छन् कि हे भगवान, हामी हजुरको तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्न के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनीलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनी पुराको आधा निमेषसम्म भेट नहुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो त्रिपुर भस्म गला त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मर्न हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उपर प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्तो प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवगण, यदि यस्तो महादुर्वेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एकै बाणले तिनै पुरालाई भस्म गरिदिउँला। दिव्य रथमा बसी त्रिपुरासुरको नाश गरौँला। दानववादी वीरहरूले रक्षा गरिएको त्रिपुरासँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरू रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवता गणहरू हौस भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनि श्रेष्ठ, महादेवको निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र सूर्य भए, उत्तरतर्फ चक्र चन्द्रमा भए, दक्षिण चक्रमा 12 सूर्य भूषण बनाइए, उत्तर चक्रमा स्वर्णकला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दाहिना बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाएर पाङ्रो अड्याउने दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्राको चुकुल गराए। अयन संवत्सर रथको वेग भए, 4 समुद्र रथको 4 पुण्डालिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरू लगाए। स्थिर भई हातमा चमरले त्यस रथमा रहे। लगामले रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोरा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको उसको पार्श्वदण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको तादो बनाए। सरस्वती देवीजी घण्ट बहिनी साक्षात नारायण भगवानको विष्णु अग्निबाणको टुप्पो भए। 7 वेद रथको 4 घोडा तारागणहरू घोडाको गहना भए। यस्तो तरहले हे मुनि, जो जति यो ब्रह्माण्डमा चीज छन् सब त्यसको रथको अवयव भए। यस्तो प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराए। रथमा चढ्नुभयो। उहाँ पछि रुद्रको नन्दी भए, शम्कु कर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्षर भए। यी सब त्रिशूल पट्टी हातमा लिएर अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख फेरि मृदङ्ग बजाउँदै महादेवको उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनको तेज भार सहन गर्न नसके सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी निजको तेज खिचिकै शान्त गर्नुभयो र देवता अनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। उहाँपछि हे मुनि श्रेष्ठ, उसै बेला नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भए। तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, तर तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि मायाले आफ्नो साथी तारक र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको सबै कुरा सुनायो। तब दैत्यहरूको श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थमा मध्य छन्। त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आएर पनि यो त्रिपुर अवेद्य छ। शत्रुलाई जित्नका निमित्त साम दाम आदि अनेक तरहका नीति भए पनि आइलाग्ने शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युन्माली भन्दछन्, हे राजन, बलिहीन
देवता हामीसँग कुनै प्रकारको पनि समर गर्न सक्दैन, मूर्ख भएर युद्ध गर्न कुनै आउँछ भने त्यो आफै नाश होला। हे राजन, चिन्ता बोकिएको छ, लडौँ, सम्पूर्ण देवतालाई जिती स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अघिको हिरण्यकशिपको पदमा प्राप्त भए 14 भुवनको सम्पत्तिको भोग गरी आसुरी सम्पत्तिको आनन्दले भोग गर्नुहोस्। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि माया भन्दछन्, हे दानव वीरहौ, अब हाम्रो नाश हुने बखत भयो। सुन्यो, जो शत्रु भन्दा बलियो होस् अथवा हिनबल होस्, उसँग साम दामादी उपाय गर्नु उचित छ। तर सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनी देवता र हामीहरू भन्दा श्रेष्ठ छन्। उनी आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खाली भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो विचार छ। यदि अब हामीले अबुझ भएर महादेवको सामु गए युद्ध गर्यो भने अवश्य उनको सृष्टिपातले भस्म हुनेछौँ। आज भगवान महादेव हामीलाई संहार गर्न आउनुहुन्छ भने हाम्रो के गति छ? यसमा पनि तिमीहरूले धेरै समयसम्म आसुर सम्पदा भोग गर्यो, त्यसै कारणले म भन्दछु, हे दानव वीर हो, तिमीहरू अब भोगको लोभमा नपर, श्री महादेवको शरणमा आऊ। यस्ता प्रकारको मायाको वचन सुनि नारदले भने ठिक हो महाराज, अब तपाईँको तपस्या क्षीण हो, ऐश्वर्य भोग समाप्त हो, तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवको हातबाट मर्न हो भने श्री महादेवको प्रमथ गणको अधिपति हुनुहोला। शरण पर्न गए तापनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैन भने फेरि यस्तो दानव का राजा भइकन पनि कातरता किन गर्दछौ? कातरतादेखि शिवजी प्रसन्न हुने छैन, सुरदेखि प्रसन्न हुन्छ, किन नलड्नु? लड, कदाचित जित्यो भने तीन लोकको राज्य पनि भोग गरौँला। यस्तो प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाख्य विद्युन्न तमाली दैत्यहरू आइसहिने भएकाले भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा हो त्यो बहुत उत्तम हो। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने वखत हो भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुश्रेय भने मायाको पनि यस्तो वचन सुनि नारद मुनि बहुत प्रसन्न भए। यस मायालाई रक्षाबन्धन गरी सकल दैत्यसहित युद्ध गर्नमा तत्पर गराई नारद महादेव भए ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा विजयको लालसा गरी अनेक शास्त्रले सुसञ्जित भई तयार भए। तर काख्य बल बाणासुर विद्युतमाली आदि सबै दैत्यराजहरू पनि युद्ध गर्न निश्चय गरी राजाको अगाडि आई अनेक तरहको बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू नै दानवलाई भयानक देखिए। उरथ आयो, लौ हेर उरथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपुसमा भन्न लागे। भय शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरहका शस्त्रले युद्ध गर्न निश्चय गरी। जस्तै पशु अग्निको समीप जान्छ त्यस्तै ती कालप्रेत त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरको शिरोभागमा अनेक प्रकारको पताकादिले शोभित मानव सुमेरु पर्वत सदृश रथ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएर छदा प्रचण्ड मुख भाइ प्रमथादि गणका अगाडि उपस्थित भए। फेरि दिव्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गए खडा भए। नन्दै भृङ्गी वीरभद्र अनेक गणवर्ज त्रिशूल गर्दा परिघली युद्धको निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ लिएको देखि युद्ध गर्न भने अनेक प्रकारको दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रवाहलाई भेदन गरे। लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र शिरीषले विद्युत प्रवाहको पृष्ठ दिशामा प्रहार गरे। तब उसले पनि सुलले पुनः फुङ्काले भृङ्गी र रेटीलाई प्रहार गरे। जसको वेदना सहन नसके भृङ्गी र रेटी त्यहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जिते थियो तब गणनायक गणेशको काँधमा 1000 बाण छोडी वेद गर्यो। फेरि 63 फेरि 10 बाण छोडी जब गणेशको मर्ममा घाउ गराई वेदना गराइदियो तब गणेशजी जति क्रुद्ध भई आफ्नो सुनो पसारी त्यसको गर्दनमा
बेरी निभोटी जस्तै मत्त हात्ती कमलको फूल सुनाले बेरी तलाउबाट उखेली फ्याँक्छ त्यस्तै विद्युत प्रभाको शिर पनि उखाडी फ्याँकिदिए तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो स्वभावमा प्राप्त हो कि जस्तै सरोवरबाट छुट्टी हात्तीको दाँतमा अड्केको कमलको फूल शोभा पाउँछ। यो देखिया भङ्गीको नाना तरहले गान गरे तब नेमी नामा र बलनामा दानवीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म बाण छोडी घाउ गराउन लागे। शङ्कु कर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी उनलाई विरति गराए। तब ती दुई जना पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकको मर्म हजारौं बाण हाने घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल आँखा गरी भयंकर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। तहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर हुल निस्केर नाना तरहका नाना वर्ज त्रिशूल कुठार लिएर महादेवको गणमाथि चम्टी महाघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएको हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दानव दैत्यको सैन्यलाई भड्काए। बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन कसो गिड छैन यस्तै रीतले नाश हुन लागे। रगत बगी नदी भए बगे झैं भो वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वर्षका तोड लागेर चूर्ण भएका पर्वतहरूको शिखर चाहिँ गिद्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कु कर्णले मारे भन्ने दैत्यहरूले सुने तब अति क्रुद्ध भई तारकनामा दैत्यपुरदेखि निस्की गणनायकहरूमाथि झम्टेर अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्कु कर्णले पनि त्यस महाबली दैत्यको शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य पनि केही किल्ला भने जस्तो भयो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्यले पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गरे। तब गणेश्वरले शङ्कु कर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कु कर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा गिर्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिस त्याग नगर्दो छँदो मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरू उठाई मयका भवनमा लिई आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब तिनीहरूले रुन लागेको दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले होस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई जी आए। फेरि मरेको दैत्यलाई पनि बचाइदिए भन्ने प्रसन्नताले मायालाई शिर झुकाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी संग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, सो दैत्य अघि मरेको थियो अहिले फेरि बाँचेर आयो। मायाको घरमा अमृत छ त्यस अमृतले गरी मायाले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत रहे ता यी मरेको दैत्यहरूलाई बराबर जियाउँदैन छ। यसै कारणले बाण प्रहार गरेर पहिले यो अमृत शोषी लिनुपर्छ। यस्तो प्रकारको वचन सुनि बाण प्रहार गरी अमृतलाई शोषी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो सर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँग लडाई खुब देखेँ, लड्नु आज पुनः 10,000 वर्ष व्यतीत भइसक्यो तैपनि त्रिपुर क्षय भएन। अब त्यो बाण चाँडो छान्नु होस् त नाश होला न। अब यी पुरा आधा निवेश भएर एकत्र भई फेरि अलग हुन्छन्, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुरुष जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यति मेरो बिन्ती लाग्छ, मेरो बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो प्रकारको ब्रह्माका वचन सुनि लौ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निमित्त त्रिपुर जोडिएको थियो। महादेवको आफ्नो योग बलले उस बखत सारा जगत निश्चल भइगयो। त्यहाँपछि जसको अग्रभागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी
बाण प्रहार गर्दा भए त्यो बाणलाई जसै महादेवले प्रहार गरे तब त्यस तीव्रको घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक धिक कष्ट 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 भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दादि डाकी अराउनु भयो कि नन्दीश भक्तो मम विश्वकर्मा दहेत पुरं तसेथा नवन्ने तथा नलस्तं न दहेतमयं च शीघ्रं समागच्छ निवारयित्वा। हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मयक मेरो भक्त छ, अग्निले त्यसको पुरा मात्र डराउन त्यसलाई दग्ध नगराउन। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तमबलको एक बलले माईभूत भई बाण भन्दा पनि चाँडो गई नन्दीजी मयको पुरमा प्रवेश गरी मयको घरमा गए। उहाँ गई देखे कि मय नामक दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसी बेला अग्नि पनि तहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हौस पनि सुवर्णमय शिवलिङ्ग लि पातालमा तत्काल गयो। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे। उहाँ पछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराए शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। भ्याल विमान अटालीहरूमा रहेको पहेँला र उच्च स्तर भएका मदले विफल नेत्र भएका आफ्ना पतिहरूको प्रिय भएका स्त्रीहरूले अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगोर्न लागेको देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे। कोही भाग्न लागेको शेष दान पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्तिले हिँड सम्पूर्ण भूषणहरूले हिँड देख्नमा पर्वत कार दैत्यहरू सागरमा कष्ट लागेको देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनीलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भए विलिप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खिदित भएका फेरि कामले गरी प्रियाका साथमा जाऊ भन्ने इच्छा गर्ने भएका दानवहरू भयले शहीद भई डढी भस्म भए। कोही समुद्रमा डुबे जब जल जन्तुको आहार भए, कोही त्यही पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सुममय बाणले त्रिपुराको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाई। फेरि त्यो बाण शिवजीले हातमा प्राप्त भयो। प्रकारले त्रिपुरा डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भगवान यो जो रौद्र कर्म आज हजुरले गरिलिनुभयो यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुरा भस्म गर्नुभयो। हे महादेव, हाम्रा आपत्ति हुनुभयो। सर्वत्र सर्वदा सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ भनेर ते महादेवले पनि देवताहरूलाई सदा पुत्रवत पालना गर्नु पर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाओ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्देश भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लिला। जय जय श्री स्कन्द पुराणे केदारखण्डे महाग महात्म्यम कुमार अगस्त्य संवादे श्री वत्सस्थानी परमेश्वरम व्रतकथायां भूत सकृत दानवेश तीव्र दहन वर्णनाम पंचमोत्सवः। आजको सुस्तानी व्रत कथा सकिएको छ। हजुरले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम उपनयतु मंगलः सकलः जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिव्या सस्यशालिनी दशोऽयं क्षुभरहितो ब्राह्मणः सन्तु निर्भया पुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु निर्भया निर्धनः सदनः सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धारकथा प्रसङ्गा या कुन्देन्दुसारहरदवदा या शुभ्रवस्त्रावृता या वीणावर्धनमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वतीं भगवतीं निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री सुस्तानी परमेश्वरै नमः।